हेलो नमस्ते साथीहरू, आज हामी चाहिँ बर्दिस लोकसेवा आयोग बर्दिस नम्बर 1 विराटनगरले आज मात्रै खुलाएको 2079 साल 8 महिना 19 गते भएको विज्ञापनको विषयमा तपाईँहरूले केही कुरा जानकारी गराउन गइरहेको छ। अब हामीले यो कसरी हेर्ने, कहाँबाट थाहा पाउने, कसरी फर्म भर्ने भन्ने विषयमा तपाईँहरूलाई डिटेल रूपमा जानकारी गराउनेछु। तपाईँहरू भने नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक गर्न नभुल्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। के लाग्छ, कस्तो लाग्छ र आउँदो दिनहरूमा तपाईँहरूलाई कस्तो खालको भिडियो चाहिन्छ भन्ने कुरामा प्रतिक्रिया दिँदै गर्नुहोला। निरन्तर हामीसँग जोडिराख्नको लागि सब्सक्राइब गर्नुहोला र साइड गरेको बेल आइकनलाई दबाएर तपाईँहरूले अल गरिदिनु होला। त्यसो गर्दा हामीले बनाएको नयाँ भिडियोको नोटिफिकेसन तपाईँको मोबाइलमा आउँछ र तपाईँहरूलाई हेर्न सजिलो हुन्छ। हामी चाहिँ कसरी भर्ने, अब के विषयमा विज्ञापन भएको छ र कसरी फर्म भर्ने भन्ने विषयमा जानकारी गराउँदैछ। सबैभन्दा पहिला त हामीले कुनै पनि एउटा ब्राउजर खोल्नु पऱ्यो, मोबाइल या ल्यापटप, तपाईँहरूले जहाँबाट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ गुगल क्रोम खोलेँ र यहाँ चाहिँ तपाईँहरूले टाइप गर्नुपर्ने हुन्छ psc.p1.gov.in टाइप गरेर तपाईँहरूले ओके गरिदिनु होला। अनि त्यसपछि हामी चाहिँ प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगरको वेबसाइटमा पुग्नेछौँ। तर यहाँ के विषयमा विज्ञापन गरिएको छ त भन्ने कुराहरू तपाईँले हेर्न चाहनुहुन्छ भने यहाँ तल आउनु होला। यहाँ तल यसरी राखेको छ, स्थानीय सरकारी सेवा अन्तर्गत विभिन्न सेवा समूहको प्रविधितर्फका सहायक यस्तो 4 र 5 प्रकारका विज्ञापनहरू हाम्रो खुल्ला तथा समावेशी प्रतिनिधि परीक्षाहरू विज्ञापन भनेर राखिदिएको छ। यहाँ क्लिक गरेर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ के विषयमा। यहाँ डाउनलोड पिडिएफ छ, यहाँ क्लिक गर्नु होला। अनि के विषयमा कति विज्ञापन गरेको छ त भन्ने कुरा तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यहाँ डिटेलले दिएको छ। अनि यहाँ परीक्षा केन्द्र पनि राखिदिएको छ, लिखित परीक्षा कार्यक्रम भनेको छ। यहाँ परीक्षा, लिखित परीक्षाको कार्यक्रम, परीक्षा मिति र समय पनि राखिदिएको छ। विज्ञापनसँगै मिति पनि तोकेको छ। र के कुरामा विज्ञापन भएको छ भन्दाखेरि 5 औँ तहको इन्जिनियरिङ सिभिलमा भएको छ, अनि सर्वेमा छ, कृषिमा छ, अनि विविधमा कम्प्युटर अपरेटर छ, शिक्षा प्रशासन 5 औँमा छ, इन्जिनियरिङ सिभिलमा छ, अनि इन्जिनियरिङ सिभिल सेनिटरीमा छ, सर्भे, कृषि, भेटनरी, सहायक कम्प्युटर अपरेटर लगायत विभिन्न विषयहरूमा विज्ञापन भएको छ आज मात्रै। तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुन्छ यसको विषयमा पुरा। परीक्षाको किसिम भनेको लिखित कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता भनेको चाहिँ लिखित हुनेछ र कम्प्युटर बाहेक कम्प्युटरसिप परीक्षण पनि हुनेछ, अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र चाहिँ प्रदेश नम्बर 1 विराटनगर र परीक्षाको दस्तुर छ 4 औँको लागि 300 र विभिन्न समावेशी समूहको लागि थप 150, 5 औँको लागि 400 र समावेशी समूहको लागि 200 भनेको छ। परीक्षा दिने अन्तिम मिति छ 79 साल 9 महिना 10 गतेसम्म र डबल दस्तुर रहेको छ 79 9 महिना 17 गतेसम्म। तपाईँहरूले अनलाइन मार्फत चाहिँ दरखास्त बुझाउनु पर्नेछ। अनलाइन भ्याकेन्सी भएको छ, आवश्यक न्यूनतम योग्यता भनेको छ। अब योग्यता कति चाहिन्छ, कुन तहको लागि भन्ने कुराहरू तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। सबै कुरा यहाँ दिएको छ। अनि आन्तरिक प्रतियोगिताको लागि सूचना भनेको छ, तपाईँहरूले डिटेलली रूपमा यहाँबाट गएर हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। सबै डिटेल यहाँ राखिदिएको छ र कुन कुन समयमा कति कोठा छ, के छ भन्ने विषयमा, कहाँ कहाँको लागि भन्ने सम्पूर्ण कुराहरू यहाँ राखिएको छ। साथीहरू तपाईँहरूले मजाले यहाँ गएर पनि वेबसाइटमा गएर मजाले हेर्न सक्नुहुन्छ। र अब हामी यो विज्ञापन कसरी फर्म भर्ने त भन्ने विषयमा हामी जानकारी गराउनेछौँ। विशेष त यो बाँकी कुराहरू त तपाईँहरूले पनि यहाँबाट मजाले हेर्न सक्नुहुनेछ। फर्म भर्दाखेरि के चाहिन्छ र कसरी फर्म भर्ने भन्ने कुराहरू र आइडी कसरी क्रिएट गर्ने भन्ने कुराहरू हामीले तपाईँलाई डिटेलली रूपमा सिकाउनेछौँ। अब यहाँ लोकसेवाको वेबसाइटमा गइसकेपछि यहाँ अनलाइन दरखास्त भनेको छ, तपाईँहरू यहाँ क्लिक गर्नु होला। त्यसपछि यस्तो आउनेछ लगइन। अब यहाँ लगइन भन्दा पनि पहिला